त्यसपछि भनेको एडिट गर्नु पर्यो नि अब हाम्रो ट्रेन्डिङ पोस्ट पनि भयो मेन पोस्टको पाली आयो है मेन पोस्टमा के राख्ने भनेर हैन 5 वटा चाहिँ आर्टिकल राख्ने विचार गरेको छु थोरै भयो भने छिटो लोड हुन्छ नि त सो यहाँनिर 5 वटा राख्दिम अनि रिड मोडको त्यही ठिकठाक छ हैन अनि पोस्ट पेज अप्सन भनेपछि यहाँनिर के भनेछ यो थिममा यो राखेको रहन्छ हैन कहिले अपलोड गरेको यो डेटहरु देखाउन चाहिँ राखेर हुन्छ अनि बाइ यो रहेछ यहाँनिर यो छ ठिक छ हैन ट्यागहरुमा अब ट्याग्सहरु देखाउन तल अनि पोस्ट नेभिगेसन कुल फन्नी अब यो पनि राख्न सक्नुहुन्छ जस्तै योलाई मैले इनेबल गर्दै यहाँनिर तपाईले लास्टमा चाहिँ उ देखाउँछ के कस्तो लाग्यो तपाईलाई आर्टिकल भनेर लास्टमा दिन्छ हैन अनि सो इमेल पोस्ट लिंक हटाइदिउँ नराखौँ हैन लोकेसन नि राख्न मन लाग्छ नि तपाईले यहाँनिर आफ्नो लोकेसन राख्न सक्नुहुन्छ मैले यसलाई इनेबल गरिन अब तपाईले यहाँ सो एड पनि राख्न सक्नुहुन्छ नि इनेबल त इनेबलै छ तर मैले राखिन हैन किनकि यो मेरो अर्कै जीमेलमा छ अहिले कनेक्ट गरेको हैन तपाईको एडसेन्सकै जीमेलमा छ भने चाहिँ हुन्छ हैन यसले राम्ररी काम गर्छ सो यो अहिले मैले राखिन हैन सो यहाँ सेभमा क्लिक गरे अब त्यसपछि यहाँनिर दुईटा पोस्ट एडको दिएको छ बक्साहरु अब यहाँनिर यसलाई अहिले एडको राख्ने बेला म चाहिँ भन्छु अब यहाँनिर रिलेटेड पोस्ट भनेको छ हैन डकुमेन्टेसनमा जाम अरु के एडिट गर्न मिल्छ कि हेरौँ हैन होम एड भइसक्यो मेन पोस्ट पनि भइसक्यो अनि अब यहाँ इनफिड एडको लागि काम लाग्ने थियो अन गर्यो भने अनि कमेन्ट सेटिङ रे यसलाई छोड्दिम मैले टेबल अफ कन्टेन्ट अहिले छोडौँ अनि त्यसपछि यो पनि चाहिएन हामीले खोजेको भनेको खै कहाँ गयो पोस्ट एड भइहाल्यो फलो बाइ इमेल सर्च आइकन साइड बारको भयो फुटर एड अबाउट डिस्क्रिप्सन यसको लागि कुनै पनि डकुमेन्टेसन केही पनि मेन्सन गरेर हिँड्छ हैन यु अल्सो माइटको लागि रिलेट पोस्टको लागि अब एडै भइहाल्यो यो पनि अनि अबाउट अफ सेक्सनलाई एडिट गरौँ अब यहाँनिर अबाउट अस भनेको छ अब यहाँ क्याप्सन भनेको छ क्याप्सनलाई एडिट गरौँ कन्ट्रोल अल गरौँ तपाईको केही बारेमा लेख्नुस् यहाँनिर मेरो पहिलाको थियो यहाँनिर म फाइन्ड गर्छु हैन आई एम यहाँनिर चाहिँ मेरो लेखेको मलाई अलिअलि याद छ हैन कन्ट्रोल जेड म यसलाई सिम्पली कपी गर्छु तपाईले आफै लेख्न सक्नुहुन्छ क्याप्सनमा है यहाँनिर पेस्ट गर्दिम त्यसपछि भनेको इमेज जुन छ यसलाई हटाइदिम अनि त्यसपछि यहाँ लिंकमा चाहिँ हाम्रो इमेज जुन थियो अघिको त्यही राखौँ हैन त्यही भन्दा नि तपाईले आफ्नो लोगोको इमेज राख्न सक्नुहुन्छ सिम्पली लिंक भन्दा नि यहाँनिर तपाईले अब यो लिंकमा तपाईले यहाँनिर ह्याश पनि राख्न सक्नुहुन्छ अथवा स्ल्याशै राख्दा नि राम्रो हैन होम पेज खुल्छ हैन अनि यहाँनिर तपाईको इमेज राख्नु पर्ने हुन्छ इमेज चाहिँ अघिकै राख्छु म अब यहाँनिर मैले एउटा इमेजको लिंक राख्दै हैन ल इमेजको लिंक पनि आइसक्यो अब यहाँ सेभ गरे अब हेरौँ कस्तो देखियो हैन रिलोड गरे हैन अब यहाँ तल आइरा होला यो आई एम सरोज बानिया ब्लग ब्ला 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 अनि यहाँनिर मेरो लोगो एकदमै राम्रो देखिएको छ हैन ब्ल्याकमा अब यो लोगो तपाईले त्यही अनुसार एडिट गर्नुपर्छ यहाँनिर मेरो ब्याकग्राउन्ड ब्ल्याक भएर यो जुन अक्षरहरु छ यो सबै व्हाइट छ हैन यो छुट्टै इमेज हो यो छुट्टै इमेज हो यो छुट्टै इमेज हो सो तपाईहरुले चाहिँ आफैले एडिट गर्ने लोगो बनाउने बेला त्यो चाहिँ अलिकति हेर्नु पर्ने हुन्छ अब त्यसपछि के एडिट गर्नु पर्यो भने हाम्रो हेर्दै जाम हैन फिचर पनि अबाउट अस को सेक्सन नि भयो फलो अस को सेक्सन रहेछ यहाँनिर अर्को पनि फलो अस रहेछ यहाँनिर सिमिलरली भर्न सक्नुहुन्छ हैन यो पनि अब देखाउनु पर्छ पर्दैन है तपाई देखाइदिन्छु त्यही पनि म हैन मेरो पहिलाको छँदैछ यहाँनिर कन्ट्रोल एफ एफ अनि बी डट यहाँनिर आइसक्यो मेरो पहिलाको हैन सिम्पली म चाहिँ यसबाट गरे तपाईहरुले चाहिँ आफ्नो फेसबुकहरु इजिली राख्न सक्नुहुन्छ अनि आइकनहरु पनि मैले भनिसके अघि नै कसरी एडिट गर्ने भनेर तपाईले मुन नपरेको आइकनहरु चेन्ज गर्नु पर्यो भने अब सबै मैले राख्दै जान्छु यसरी ट्विटरको भयो अनि त्यसपछि युट्युब मागिरहेको छ युट्युबको पनि राख्दिम अब यहाँनिर कहाँ छ युट्युब भने यहाँनिर छ यसरी राखे मैले सबैमा अकाउन्ट खोल्दाखेरि चाहिँ राम्रो हैन तपाईले सोशल शेयर गर्दाखेरि पनि कहिलेकाहीँ पेज भ्यूहरु भिजिटरहरु आउँछ सो सबै जुन पनि सोशल मिडियाहरु छ त्यहाँनिर चाहिँ आफ्नो छुट्टै एउटा ग्रुप अथवा तपाईको वेबसाइटको लागि चाहिँ छुट्टै अथवा तपाईको आफ्नो पर्सनलकै लागि ब्लग हो भने यसरी बनाउँदाखेरि चाहिँ राम्रो हैन तपाईको ब्लग भिजिट गर्नेहरुले कहिले फलो पनि गर्दिन सक्छ हैन फलोअरहरु पनि बढ्न सक्छ रिडरहरु पनि बढ्न सक्छ एकदमै लेजी राम्रो कन्टेन्ट लेख्नु छ भने चाहिँ कहिलेकाहीँ त रिडरहरु पनि धेरै हुन्छन् के
सब्सक्राइबहरू गरिदिनु तपाईँको मेललाई होइन हेरेर तपाईँको वेबसाइटलाई अनि फिड गर्ने काम चाहिँ त्यही हो सब्सक्राइबहरू सेभ गर्ने जब पनि तपाईँले नयाँ आर्टिकल हाल्नुहुन्छ तिनीहरूको मेलमा चाहिँ जान्छ होइन नयाँ आर्टिकल पोस्ट गर्यो यो वेबसाइटले भनेर क्या अनि त्यसपछि फुटर मेन्यू छ अब यहाँ पनि एडिट गरौँ होइन अब यहाँनिर के भनेको छ अबाउट र कन्ट्याक्ट अस मागेको छ अब यहाँनिर चाहिँ हामी साइड म्याप हाल्नेवाला छौँ क्या माथि नहालेको अब यहाँ चाहिँ साइड म्याप हाल्नेवाला छौँ होइन अब यहाँनिर एउटा अबाउट र कन्ट्याक्ट यति भए पुग्छ अब एउटा साइड म्याप राखौँ भने पहिला यिनीहरू पनि एडिट गरिदिइहालौँ होइन यस्तो गरौँ यसलाई अनि यसलाई यस्तो गरौँ अबाउटको कहाँ छ त यो साइड म्याप कहाँ आइहाल्यो साइड म्यापै राखौँ न पहिला होइन साइड म्याप कसरी बनाउने थाहा छैन भने पनि यसरी योवाला पेज आउँदैन भने पनि मलाई भन्नुहोस् म सेयर गरिदिइहाल्छु यो पनि कोड होइन अनि त्यसको लागि मैले यहाँनिर हटाएँ पेस्ट गरिदिएँ नयाँ अनि साइड म्यापको साइड म्याप लेख्नु पऱ्यो यहाँनिर कन्ट्रोल-C कन्ट्रोल-V पेस्ट यहाँ लिङ्क गरौँ होइन अनि त्यसपछि पहिला अबाउटको पनि राखिदिएँ मैले अबाउटको सेक्सन अबाउटको पेज पनि राखिदिउँ होइन कहाँनिर छ भनेर अबाउटको यहाँनिर छ यसलाई कपी गरौँ यसरी यहाँदेखि कपी गरौँ यसरी पेस्ट गरिदिउँ यसरी सेभ गरौँ अब कन्ट्याक्टको पनि राखौँ है कन्ट्याक्टकोमा कहाँनिर छ कन्ट्याक्ट भन्दाखेरि डिस्क्लेमर एडभर्टाइज यहाँनिर छ अब यसलाई पनि यसरी कपी गरौँ यहाँनिर पेस्ट गरिदिउँ है सेभ गरौँ अनि सेभमा क्लिक गरौँ है अब त्यसपछि भनेको चेकिङ गरौँ अझै यो पनि माग्छ पहिला यो सबै एडिट गरौँ अनि चेक गरौँ है एकैचोटि अब यहाँ पनि यो पनि भयो है अब साइड बारको पालि है साइड बारमा के राख्ने होइन अब फलोअर्सको रहेछ पहिला फेरि त्यही हो लिङ्क राख्नु पऱ्यो यहाँ पनि त्यही हो मेथड होइन अब यहाँनिर हल्का ट्रिकी छ यो चाहिँ किनकि होइन अब जस्तै कि यो जुन सोसल आइकनहरू छ यसमा चाहिँ हल्का तपाईँले मिस्टेक गरिदिनु सक्नुहुन्छ अनि टेम्प्लेटै कस्तो नराम्रो जस्तो हुन्छ क्या कहिलेकाहीँ थाहा नभएर टेम्प्लेट बिग्रे जस्तै हुन्छ क्या सो अब यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर के छ फेसबुक लेखेको छ है युट्युब लेखेको छ है अब तपाईँले लिङ्क चाहिँ रिप्लेस गर्नुहुन्छ तर फेसबुक युट्युब इन्स्टाग्रामहरू अब अथवा यहाँनिर 2.2K फलोवर त्यस्तो टाइपको केही छ भने त्यसलाई पनि इरेज गरेर डाइरेक्ट लिङ्क राखिदिनुहुन्छ क्या त्यो पनि म भन्छु होइन कसरी राख्ने भनेर अब पहिला त्यही हो सेम हो मेथड चाहिँ तर अलिकति फरक छ अलिकति ट्रिकी छ है यहाँनिर एडिट गर्नु पऱ्यो अब त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ के छ भने यहाँनिर ह्यासट्याग फेसबुक छ है लास्टमा हो योभन्दा अगाडिकोलाई चाहिँ के गर्नु पऱ्यो भने तपाईँले हटाउनु पऱ्यो यो ह्यासट्याग फेसबुकलाई चाहिँ हटाउनु भएन होइन योभन्दा अगाडिकोलाई चाहिँ हटाएर यहाँनिर चाहिँ तपाईँको फेसबुकको लिङ्क राख्नुपर्ने भयो क्या अब जस्तो कि मेरो फेसबुकको लिङ्क यहाँनिर छ है यो चाहिँ सोसल आइकनमा हुन्छ है अब तपाईँको ब्लग अथवा टेम्प्लेटमा पनि डिपेन्ड हुने भयो क्या अब यहाँनिर भइसक्यो है यहाँनिर सेभमा क्लिक गरेँ है अनि त्यसै गरी अब एउटा म अर्को पनि एउटा एक्जाम्पलले देखाइदिन्छु होइन अब जस्तो कि मैले यहाँ क्वायरा थियो अरे मेरो क्वायराको आइडी मैले यहाँनिर रिप्लेस गरिदिएँ यसरी होइन अनि सेभ गरेर होइन अनि मैले सेभ गरेर होइन अब कस्तो देखिन्छ भने म त्यो पनि देखाइदिन्छु होइन मिस्टेक चाहिँ अब जस्तै कि यहाँ फेसबुक आउनु पर्ने हो नि त थिम अनुसार त तपाईँले अब डाइरेक्ट लिङ्क रिफ्रेस गर्दाखेरि चाहिँ के भयो यहाँनिर अब यहाँ क्वायरा आउनु पर्ने क्वायरा आएन नि त होइन तपाईँले यहाँ लिङ्क मात्र आयो आइकन आयो अनि तपाईँको जुन नाम आउनु पर्यो त्यो नाम आएन नि अब यस्तो मिस्टेक पनि हुनसक्छ होइन सो गरे पनि हुनसक्छ तपाईँहरूले अनि त्यसको लागि चाहिँ सिम्पली के गर्नु पऱ्यो भने लास्टमा ह्यासट्याग अब के हो दिनु पऱ्यो अब यहाँ मसँग क्वायरा छ छैन होला सायद मसँग क्वायरा थियो त भन्दाखेरि यहाँ हेर्दैछु म पहिला टेम्प्लेटमा होइन इन्स्टाग्राम रहेछ ट्विटर युट्युब छैन रहेछ है मसँग क्वायरा रहेछ पिन्ट्रेस्ट चाहिँ रहेछ बरु होइन पिन्ट्रेस्टकै म बनाउँछु त्यसो भए होइन यसलाई कपी गरेँ मैले यसरी सिम्पली अनि यहाँनिर पेस्ट गरिदिएँ तर लास्टमा के लेख्नु पऱ्यो भने अब मैले ह्यासट्याग पिन्ट्रेस्टको स्पेलिङ के छ भने PINTEREST होइन अनि त्यसपछि माथि चाहिँ के लेख्नु पऱ्यो भने क्वायरा होइन PIN स्मल लेटरमा PINTEREST होइन अनि यहाँनिर सेभ गर्नु पऱ्यो फेसबुक आयो अनि पिन्ट्रेस्ट आयो त्यसपछि युट्युबको पालि होइन अब युट्युबमा पनि लास्टको ह्यासट्यागलाई मैले इरेज गरिनँ यसलाई बाँकी चाहिँ इरेज गरेँ त्यसपछि भनेको मेरो युट्युब कहाँ छ भन्दाखेरि यहाँनिर छ यसलाई कपी गरेँ यसरी अनि यसलाई यहाँनिर पेस्ट गर्दै यसरी अनि सेभ गरेँ यसरी अनि यसै गरी अब ट्विटरको पालि ट्विटरमा पनि मेरो यहाँ ट्विटरको लिङ्क लिनु पऱ्यो मैले यहाँबाट यसरी सिम्पली होइन मलाई फलो गर्न सक्नुहुन्छ म फेसबुकभन्दा अरूमा चाहिँ खासै एक्टिभ हुँदैन होइन अनि यसलाई पनि इरेज गरिदिउँ ट्विटरमा
पनि एक्टिभ हुँदैन, फेसबुकमा मात्र हो धेरै जस्तो चाहिँ। सेभ गरौँ यसलाई। अब इन्स्टाग्रामको पालि इन्स्टाग्रामको पनि मैले यहाँनिर लिङ्क कता छ भन्दाखेरि यहाँनिर छ मेरो प्रोफाइलको लिङ्क। यहाँनिर मैले ट्विटर इन्स्टाग्रामको पनि सिम्पली के गरेँ, इरेज गरेँ लिङ्कलाई, लिङ्क मात्र इरेज गरेँ अनि पेस्ट गरिदिएँ अनि सेभ गरेँ है। अब त्यस्तै गरी आरएसएस छ। आरएसएस भन्दाखेरि के राखेको थिएँ त मैले, ट्विटर भयो, युट्युब भयो, इन्स्टाग्राम भयो, लिङ्कडिन राखेर चाहिँ है, लिङ्कडिन पनि राखौँ न त, आरएसएस नराखौँ होइन। यसलाई एडिट गरौँ। अब यसको पनि के गर्नु पऱ्यो भने मैले सिम्पली यस्तो गरेर इरेज गरिदिनु पऱ्यो, यहाँ पेस्ट गर्नु पऱ्यो। अब यहाँनिर आरएसएसको ठाउँमा लिङ्कडिन राख्ने भएपछि लिङ्कडिनको कोड चाहियो माथि, लिङ्कडिनको स्पेलिङ यहाँबाट मैले कपी गरेँ होइन, यसरी कन्ट्रोल सी गरेँ, यहाँबाट यसरी पेस्ट गरिदिएँ। अनि तल पनि यहाँनिर आरएसएसको ठाउँमा कन्ट्रोल भी गरेँ अनि क्यापिटल एल गरिदिएँ अनि सेभ गरेँ। अनि त्यसपछि यहाँ सेभमा क्लिक गरेँ। अब हेरौँ है यहाँ कतिको मिल्यो होइन। फलोअर्समा पिन्ट्रेस्ट राखेको थिएँ, पिन्ट्रेस्ट आइसक्यो, एकदमै राम्रो देखाएको छ। युट्युब पनि आयो, ट्विटर नि आयो, लिङ्कडिन राखेको थिएँ, लिङ्कडिन पनि आयो होइन। अब यो पनि भयो है। अब पपुलर पोस्टको पालि आयो है। पपुलर पोस्टलाई एडिट गरौँ। अब यहाँ पपुलर पोस्टमा होइन लास्ट इयर भनेर यस्तो राख्दा नराम्रो होइन, खास चाहिँ लास्ट 7 डे राख्दा चाहिँ एकदमै बेटर भन्छु है म। किनभने कहिलेकाहीँ कुनै पनि ट्रेन्डिङ टपिक चलिरहेको छ, कुनै पनि भिजिटर कुनै पनि आर्टिकल अथवा ब्लगमा आइरहेछ अनि त्यता कुनै ट्रेन्डिङ टपिक देख्यो भने त्यहाँनिर फ्याट क्लिक आउने चान्सेस हुन्छ होइन। अनि पुरै ओल्ड छ भने त अलिकति चान्स हुँदैन, त लेटेस्टमा एकदमै चान्स हुन्छ। सो म चाहिँ लास्ट 7 डेमा चाहिँ राख्छु। तपाईँहरूले चाहिँ आफ्नै इच्छाले पनि राख्न सक्नुहुन्छ होइन। अनि इमेज थम्बनेल नै राख्छु म, स्निपेट पनि राख्छु। अनि त्यसपछि भनेको डिस्प्ले अप टु 3टा है पुग्यो होइन, त्योभन्दा धेरै नराख्नु होइन। 3टा एकदमै राम्रो कम्बिनेसन। अनि एकचोटि हेरौँ। अब यहाँनिर पपुलर पोस्ट लास्ट 7 डेमा सबभन्दा बढी कुन चाहिँ पपुलर भएछ भने यो भएछ होइन, अडियोवाला। अनि त्यसपछि अडियोवाला टेबल अफ कन्टेन्ट होइन, मान्छे धेरै भिजिट आएको भनेको। अनि त्यसपछि है अब स्मार्टफोन्स दिइरहेको छ होइन, फलो बाई इमेल दिइरहेको छ यहाँनिर होइन। यो पनि एडिट गरिदिइहालौँ पहिला। यो चाहिँ सब्सक्राइबको तपाईँको उसको लागि, फिड बर्नरको लागि, सब्सक्राइबको लागि। अब यहाँनिर के भनेछ, फिड बर्नरको युआरएल भनेपछि फेरि यसले नयाँ क्रिएट गरिदिन सक्छ होइन। दिस फिड क्रिएट युजिङ फिड बाई अन बाई, यो मेरो यो जिमेलमा फेरि क्रिएट गरिदिन्छ होइन। यो डिलिट गर्नुहोस् होइन, यसले क्रिएट गरिदिएको हाम्रो ओल्डवाला राख्नुपर्छ यहाँनिर। जस्तै कि मैले यसलाई मेटाइदिएँ युआरएललाई, हाम्रो ओल्डवाला युआरएल जुन हुन्छ नि पहिलाको त्यही होस् क्या, नयाँमा सब्सक्राइब नहोस् कि पुरानोमै सब्सक्राइब होस् क्या। सो यहाँनिर गएँ म। अनि त्यसपछि यहाँनिर मेरो अघिको फिड बर्नरको युआरएललाई ओपन गरेँ, यसलाई यसरी कन्ट्रोल अल कन्ट्रोल सी गरेँ। अनि त्यसपछि यहाँनिर गएँ म। अनि यहाँनिर त्यो जुन यसले क्रिएट गरेको थियो यसलाई पेस्ट गर्दै रिप्लेस गरिदिएँ मैले यसरी मेरो पुरानैबाट होइन। अनि सेभमा क्लिक गरेँ, सेभ पनि भयो है। अब यो पनि देखाउँछ है। जस्तै कि यहाँनिर मैले रिलोड गरेँ, फलो अस, पपुलर पोस्ट, अनि त्यसपछि फलो बाई इमेल होइन। फलो बाई इमेललाई अलिकति माथि राख्थ्यौँ, टपमै राख्थ्यौँ होइन, राम्रो देखिन्छ। यसरी मैले सारेर यसरी माथि तल गरेर यसलाई टपमा राखेँ, फलो अस फलो बाई इमेललाई कि। अनि सेभ गरेँ। अनि हेरौँ एकचोटि, देख्न सक्नुहुन्छ टपमा चाहिँ हाम्रो फलो बाई इमेल छ होइन। अब त्योभन्दा पनि पहिला एकचोटि हाम्रो फिड बर्नर बिगार्दैछ होइन, त्यो पनि चेक गरौँ। फिड बर्नर अनि इक्जाम। अब यहाँनिर एउटा देख्न सक्नुहुन्छ यो क्रिएट गरिदिन्छ नि, यो मलाई चाहिएकै होइन होइन, यसलाई डिलिट गर्नु पऱ्यो है। यहाँनिर डिलिट फिड भनेको छ, डिलिट फिडमा क्लिक गरिदिनुहोस् होइन। फेरि पर्मानेन्ट रिडाइरेक्सन डिलिट फिडमा क्लिक गरिदिनु, डिलिट भयो, डिलिट पर्मानेन्टली गरिदिनु होइन। अब त्यो चाहिँदैन। एकजना साथीले अटो प्ले राखिदिएर तल पुरै मेरो आरएसएस नै बिहारतिर फेरि के भन्ने। अब यसलाई क्यान्सल गरिदिउँ है। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो पनि डिलिट भयो। तपाईँको यहाँनिर जुन सब्सक्राइबरहरू अब यहाँ मेरो 28 रहेछ मेरो समीर गेमर भन्ने वेबसाइटमा होइन। त्यसरी तपाईँको देखाउँछ कि सब्सक्राइब गरेको छ भने तपाईँको कसैले मेरो सब्सक्रिप्सन गरेको छ भने क्या। अब यसलाई काट्दिउँ भने फिड बर्नर गरेर सर्च गर्नुहोस्। अनि त्यो अहिलेको जुन नयाँ क्रिएट भएको हुन्छ त्यसलाई डिलिट गरेर पुरानोमा चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ। जसरी मैले अघि गरेँ नि त्यसरी नै। अब तपाईँलाई कुनै अरू पनि देखाउनु मन छ भने होइन, पपुलर पोस्ट बाहेकको अरू लेभलहरू पनि क्या। अब मैले रिसेन्ट राख्दै नि रिसेन्टको यहाँ देखाउँछ होइन।
यहाँनिर यसलाई एडिट गरिदिउँ। यहाँनिर मैले लेभलमा RECENT रिसेन्ट राख्दैन। अब यहाँ तपाईँले रिसेन्ट बाहेक अरू पनि राख्न सक्नुहुन्छ होइन। रिसेन्ट POSTS पोस्ट भनिदिउँ होइन। अनि सेभमा क्लिक गरिदिउँ। अनि फेरि हेरौँ। अब यहाँनिर देख्न सक्नुहुन्छ पपुलर पोस्ट, त्यसपछि रिसेन्ट पोस्ट होइन। अनि त्यसपछि यो रिसेन्ट पोस्ट चाहिँ किन काम लाग्छ भने होइन, अब जस्तो कसैले पनि अब जस्तै गुगलबाट कोही भिजिटर आयो भने त्यो त मेरो होम पेजमा आउने त होइन। त्यो चाहिँ कहाँ आउने भने उहाँहरू चाहिँ आर्टिकलमा आउने नि त, आर्टिकलको पोस्टमा। सो अब यहाँनिर आर्टिकल पढ्दै जाँदाखेरि तपाईँको यहाँनिर पपुलर पोस्ट त भइहाल्यो राम्रो होइन। अब रिसेन्ट पोस्ट पनि त उनीहरूलाई चाहिने केही रहेछ भने त यहाँनिर क्लिक आउने सम्भावना हुन्छ। सो रिसेन्ट पोस्ट पनि म राख्छु यहाँनिर। अथवा तपाईँले कुनै पनि अरू पनि ट्याग अथवा लेबल क्याटेगोरीको पनि राख्न सक्नुहुन्छ होइन। यहाँ कमेन्ट चाहिँ म हटाइदिन्छु होइन। कमेन्ट चाहिँ मलाई मन पर्दैन होइन। खासै तपाईँहरूले राख्न पनि सक्नुहुन्छ, तपाईँकै मर्जीको कुरा भयो। एड्सको कुरा चाहिँ एड पनि राख्दा राम्रो होइन। कमेन्ट चाहिँ म हटाइदिइहाल्छु। कमेन्टमा चाहिँ कहिलेकाहीँ ब्याकलिङ्कहरू आयो भने होम पेजबाट ब्याकलिङ्क जाने सम्भावना हुन्छ क्या। अनि होम पेजबाट ब्याकलिङ्क भन्नाले चाहिँ अब जस्तो कि म एउटा यहीँनिर डेमेज छ होइन, देखाइदिन्छु। अब मैले यहाँनिर स्प्यामी लिङ्कहरू जसले कमेन्ट ब्याकलिङ्क गर्छ तिनीहरूले पनि एप्रुभ गरिदिएको छु क्या। अब जस्तै कि यो होम पेज भयो होइन, मेरो होम पेज भयो। होम पेजबाट कोही पनि यहाँनिर यो अफरिङ ह्याप्पिनेस भन्ने छ होइन, उस कहाँ जान सक्छ क्या। उसले यहाँ लिङ्क राखेको छ भने यहाँ जान सक्छ कि स्मार्ट होइन। अनि एनोनिमस भन्ने छ यहाँनिर यो सल्भ माई प्रब्लम सिम्पली कमेन्ट मात्र गर्दैछ र यहाँ लिङ्क राखेको छ भने मेरो होम पेजबाट लिङ्क गयो क्या। नो फलो भयो भने होम पेजबाट लिङ्क जानु भनेको अलिकति ड्रब्याक जस्तै हो क्या, नराम्रो होइन। सो यो कमेन्ट चाहिँ म हटाइदिइहाल्छु। यसरी रिमुभ गरिदिने होइन। अब मेन ट्याग भनेको छैन। मेन ट्याग भन्नाले तपाईँको वेबसाइटमा भएको ट्याग राख्दा चाहिँ राम्रो है। सेलेक्टेड ट्याग राख्छु होइन। वेबसाइटमा जुन जुन मेन क्याटेगोरीहरू छ तिनीहरू मात्रै राख्छु क्या म स्पेसल्ली है। अब तपाईँको इच्छा हो चाहिँ तपाईँकै मर्जीको कुरा भयो होइन। अब यहाँनिर म के राख्न सक्छु भने मेरोमा ब्याकलिङ्क खोज्ने धेरै आउँछ, तर त्योभन्दा राम्रो अलिक के छ अरू ब्लगर ट्रिक्स राखौँ होइन। पहिला ब्लगिङ राखौँ, ब्लगर ट्रिक्स राखौँ, त्यसपछि ब्याकलिङ्क्स राखिदिउँ। अनि त्यसपछि भनेको अलि धेरै के छ क्याटेगोरी 111 मात्र छ यहाँनिर। अलि धेरै भएको के छ भने टिप्स एन्ड ट्रिक्स पनि रहेछ। यसलाई अलि नराखौँ, राखिदिँदा नि भयो होइन, राखिदिउँ ल। अलि अरू भनेको के छ भने 111 कम्प्युटर टेक पनि रहेछ एउटा। अनि त्यसपछि अरू छैन है, अरू खासै त्यति। एन्ड्रोइड टेक पनि राखिदिनु ल। अनि सेभ गरौँ होइन। अब देख्न सक्नुहुन्छ यहाँनिर लोड गऱ्यो भने यहाँनिर त्यस्तै क्याटेगोरीको अथवा मेन ट्याग भनेको छ। तपाईँले अथवा क्याटेगोरी भनेर पनि लेखिन सक्नुहुन्छ क्या मेन ट्यागलाई। अब यहाँनिर कसैले यहाँनिर क्लिक गऱ्यो भने त्यो अनुसारकोमा जाने भयो क्या। ब्याकलिङ्क्स खोज्ने आइरहेको छ भने ब्याकलिङ्कमा क्लिक गऱ्यो भने ब्याकलिङ्कमै जाने भयो क्या। तर यसलाई मेन ट्याग भन्दा नि क्याटेगोरी भन्यो भने हुन्थ्यो होला। त्यही राखेँ मैले चाहिँ मेन ट्याग भन्दा नि CATOGERIES अनि क्याटेगोरिज भनेर सेभ गर्दै होइन मैले। अब यो पनि भयो है। अब के बाँकी रह्यो त, फलोअर्स भयो, सबै भयो है। अब बाँकी के रह्यो त हेरौँ है त। हाम्रो टेम्प्लेट रेडी भयो त, माथिसम्म सबै रेडी भयो। अब लिङ्कहरू चेक गर्न मागेको थियो है। यहाँ तल देख्न सक्नुहुन्छ। मैले यहाँ क्लिक गर्दाखेरि यहाँनिर हेर्नु है, यहाँनिर हेर्नु। त्यसलाई ओपनिङ ट्याब नै गर्नु पर्दैन, यहाँनिर हेर्दै जानुहोस् होइन, थाहा हुन्छ है। यो ठिक छ, यो ठिक छ, यो ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ है। फेरि हेर्दै जान्छ, ठिक थाहा भइहाल्छ। फलोअर्समा पनि हेरौँ। अनि यहाँनिर facebook.com ओपन गऱ्यो भने रिडाइरेक्ट भइरहेछ है। त्यही पनि यसो चेक गर्दा अझ राम्रो होइन ल। सबै चेक गरेँ मैले, युट्युब, ट्विटर, इन्स्टा, लिङ्कडिन होइन। अब यहाँनिर फेसबुक खुलिसक्यो, क्यान्सल गरिदिउँ। त्यसपछि पिन्ट्रेस्ट खुल्दैछ होइन। युट्युब हेरौँ, लिङ्कडिन पनि गइसक्यो होइन। अनि त्यसपछि ट्विटर पनि यहाँनिर देख्न सक्नुहुन्छ मेरो अकाउन्टमा गइरहेछ। अनि त्यसपछि युट्युब पनि मेरो च्यानलमा गइरहेछ। लोड चाहिँ भएको छैन, अलिक ढिलो भएको छ। सो अब यहाँ पनि गइरहेछ होइन। पिन्ट्रेस्ट पनि गइरहेछ, क्यान्सल गरिदिउँ सबैलाई। अनि त्यसपछि भनेको अब के चाहिँ गर्न मागिरहेको भने तलको हेरौँ है त। साइट म्याप भने मिस्टेक भएछ। साइट म्यापलाई अलिकति कतातिर भन्दाखेरि होम, अबाउट अस, कन्ट्याक्ट अस भन्दा नि यहाँ बिचमा राखौँ है। यसलाई अलिकति मिस्टेक भएछ, अलि राम्रो देखिएन नि होइन। सो
साइट म्यापलाई अलिकति तल हैन होमको तल हो ल अब राम्रो देख्छ रिलोड गरौँ अब यो पनि ओपन नगरे नि हुन्छ यहाँनिर देख्न सक्नुहुन्छ होममा मेरो वेबसाइट देखाइरहेको छ यहाँनिर हेर्नुहोस् यहाँनिर साइट म्यापै देखाइरहेको छ अबाउटमा अबाउटै कन्ट्याक्ट असमा कन्ट्याक्ट असै अब आरटिएल चाहिँ यो थिमै बिग्रियो होला सायद सपोर्ट रहन्छ यहाँनिर अनि यहाँनिर डिजाइन बाई ब्ला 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 छ अब यसलाई नि हटाउनु पर्यो हैन यहाँ एड ग्याजेट लेखेर चाहिँ तल लास्टमा डाटा यहाँनिर भन्नुपर्छ यहाँनिर हटाएर चाहिँ उसले आफ्नो वेबसाइटको लागि राखेर चाहिँ अब टेम्प्लेटबाटै एडिट गरिदिउँ हैन यहाँनिर जाम एडिट एचटीएमएल गरौँ किवर्ड भनेको डिजाइन बाई छ हैन अब सर्च गर्नु पर्यो कन्ट्रोल एफ गरौँ DESIGN डिजाइन अब यहाँनिर आछ डिजाइन बाई टेम्प्लेटिफाई एउटा यहाँनिर छ एउटा यहाँनिर छ है अब यसलाई हटाएर आफ्नो लिङ्क राख्नुपर्ने हुन्छ यहाँनिर चाहिँ मेरो पहिलाको थियो हैन यहाँनिर सर्च गरौँ कन्ट्रोल एफ DESIGN डिजाइन बाई भन्दा नि कपिराइट चाहिँ होला COPY कपी RIGHT राइट यहाँनिर छ है DIB फुटर क्रेडिट दिएको रहेछ हैन यहाँबाट म कपिराइट 2020 कपी गर्छु हैन सिम्पली डिजाइन बाईलाई हटाइदिउँ कन्ट्रोल V गरौँ 2020 अनि त्यसपछि यहाँनिर मेरो वेबसाइटको लिङ्क राखौँ हैन अरूलाई पनि क्रेडिट दिइराख्ने हैन त्यही पनि अब त्यसपछि होम पेजको लिङ्क भयो टाइटलमा लेखिदिउँ आफ्नो वेबसाइटको नाम तपाईलाई दिनु मन छ भने दिँदा नि भयो अनि यहाँनिर तपाईकै वेबसाइटको नाम राख्नु पर्यो अब त्यसपछि सेभ गरौँ हैन सेभ पनि भइसक्यो एकचोटि रिलोड गरौँ हैन होपफुल्ली रिडाइरेक्ट भयो त भएन है भन्नुपर्छ ठीक छ हैन स्क्रिप्टहरु युज गरेर हुन्छ भन्नुपर्छ यहाँनिर देख्न सक्नुहुन्छ कपिराइट 2020 आएछ 2020 हटाइदिनु 2021 लागिसक्यो हैन अपडेट गरेर हिँड्छु मैले फेरि सेभ गरौँ फेरि रिलोड गरे यहाँ देख्न सक्नुहुन्छ कपिराइट 2021 सरस भनेर आइसक्यो हैन मेरो वेबसाइट फाइनलाइज चाहिँ भनौँ न सबै फाइनल भइसक्यो नि त यस्तो भयो वेबसाइट हैन यो चाहिँ लोडिङ पेज चेक गरौँ हैन कस्तो छ हैन हेभी भयो किन अब एकचोटि फेरि एनालाइजमा क्लिक गरे है के यसमा पनि पोस्टमा पनि एनालाइजमा क्लिक गरे टेम्प्लेट चाहिँ कस्टमाइज गरेपछि यस्तो देखियो हैन अब यहाँनिर भयो सब ठोक फाइनली टेम्प्लेट कस्टमाइज गरिसकेपछि यस्तो देखियो अनि डार्क मोड पनि रहेछ अनि यहाँ लिङ्कहरु भयो यो भयो अब यहाँ एडसेन्स फ्रेन्डली हो कस्टमाइजेसन चाहिँ तपाईको एडसेन्समा टेम्प्लेटमा एरर दिइराछ भने यसरी कस्टमाइज गर्नुस् एरर पनि दिदैन हैन यहाँ सबै देख्न सक्नुहुन्छ अब के छ अरु पेज स्पिड हेरौँ हैन भयो भएन मोबाइलमा 55 छ डेस्कटपमा 93 छ अलिकति अझै हेभी भएछ हामीलाई अलिकति लो पनि गर्न सक्छौं अझै यसलाई फास्ट पनि बनाउन सक्छौं हैन अनि यता हेरौँ पोस्ट पेजमा 37 यता 93 हैन पोस्ट पेजमा केही इम्प्रुभमेन्ट चाहिँ भएको छैन अब एडसेन्स कार्ड राखेपछि यो पेज स्पिड कहाँ पुग्छ हैन अनि के इस्युहरु आउँछ यहाँनिर तल सबै सल्भ गर्दै जान्छौँ हामी यो ट्युटोरियलमा यो सिरिजमा हैन अनि आजलाई भनेको अब एड पनि राख्दिम हैन मैले चाहिँ होरिजेन्टल वाला गुगल एडसेन्सको कोड चाहिँ कपी गरेको छु हैन अब कहाँ छ होरिजेन्टल वाला है डिस्प्ले एड चाहिँ है होरिजेन्टल वाला डिस्प्ले एड चाहिँ कहाँ छ भने यो लोगो भयो यो भयो हेडर एड यहाँनिर एड राख्दा कस्तो हुन्छ राम्रो छ धेरै एड युज नगर्ने हैन स्पिड बनाउनु छ भने एटलिस्ट 3 देखि 4 वटा भन्दा बढी युज नगर्ने हैन कतिवटा छ पहिला गरौँ एउटा दुईटा अनि यहाँनिर तीनटा ल ठीक छ हैन तीनटा रहेछ हैन होम पेजमा तीनटा पर्फेक्ट भनौँ न अब कहाँ छ भन्दाखेरि एउटा होरिजेन्टल है मैले होरिजेन्टल कपी गरेको सिम्पली यसलाई पेस्ट गरिदिनु यसरी अनि सेभ गरिदिनु यसै गरी अर्को होरिजेन्टल कहाँ छ भन्दाखेरि पोस्ट पेजको पनि होरिजेन्टलै हुन्छ हैन होरिजेन्टलै हुन्छ यसलाई पनि रिप्लेस गरिदिउँ सेभ गरौँ यसै गरी तल पनि होरिजेन्टलै हुन्छ पोस्टको तल मुनि दुईतिर पेस्ट गरिदिउँ अनि त्यसपछि भनेको अर्को पनि रहेछ एड हैन तीनटा पोस्टकै रहेछ पोस्टकै लागि तीनटा भयो हैन पोस्टको लागि त अलिअलि राख्दा नि भयो हैन 5 वटासम्म 4 देखि 5 अथवा त्यति नै भनौँ न
यहाँनिर राख्यो। अरू होरिजेन्टल एड कहीँ चाहिँ छैन नि है। अब एकचोटि चेक गरौँ। अब यहाँ एड आउनु सुरु भइसक्यो किन पर्फेक्टली मिलेको एड आएको छ होइन। अलिक ठुलो त छ, एउटा यहाँ मिस भएछ है। अनि अर्को भनेको कहीँनिर हुन्छ यहाँनिर होरिजेन्टल होम पेजमा, पोस्ट पेजमा चाहिँ आइसक्यो होइन। अब एकचोटि यहाँ एउटा राख्नु होइन, एसइओको मुनि यहाँनिर चाहिँ एउटा मिस भएर रहेछ अघि। यसलाई कपी गरौँ, पेस्ट गरिदिउँ है, सेभमा क्लिक गरौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर एउटा एड आएको छ, अलिकति इमेज चाहिँ आएन है, के भएछ पछि। अब त्यसपछि भनेको यहाँनिर हो पोस्ट पेजमा जाऊँ। अनि त्यसपछि मैले चाहिँ किन छुट्टै गरेको भने कहिलेकाहीँ एडसेन्सले केही बाहना पाउँदैन होइन। अनि आफ्नो एड हेरेको न्युमा पनि सस्पेन्ड अथवा केही गर्न सक्दैन क्या। सो यो चाहिँ अर्कै ट्याबमा हो, अर्कै ब्राउजर भन्दा नि अर्कै जिमेल अकाउन्टबाट खोलिरहेको छु, एडिट गरिरहेको छु, त्यही भएर होइन। अनि यहाँनिर देख्न सक्नुहुन्छ। अब यहाँनिर एड हेऱ्यो भने साँच्चै समस्या हुँदैन कि, एउटा यहाँ, दुईवटा यहाँ, तिनवटा भयो है। अब यहाँबाट राख्यो भने 4 भयो होइन। एकदमै पर्फेक्ट रहेछ यो टेम्प्लेट चाहिँ होइन। एउटा, दुईवटा, तिनवटा, 4वटा, 5वटा भएछ टोटल होइन। ठिकै छ 5वटासम्म होइन। अब चाहिँ मैले भर्टिकल अथवा बक्स टाइपको एड चाहिँ साइड बारमा राख्दैन, एउटा कपी गरेको छु कोड चाहिँ सिम्पली पेस्ट गरिदिनु यसरी अनि सेभ गरिदिने। अनि त्यसपछि चेक गरौँ फेरि होम पेजमा जाऊँ। अब हेरौँ कहाँनिर छ भन्दाखेरि यहाँनिर राखेको आएछ होइन। एकदमै लामो आएछ, सानो भएको राम्रो चाहिँ ठिकै छ। तर एउटा, दुईवटा, तिनवटा है होम पेजमा टोटल। पोस्ट पेजमा एउटा माथि, दुईवटा, अनि त्यसपछि यहाँनिर 3वटा, यहाँनिर 4वटा, यहाँनिर 5वटा है। त्यसलाई एकदमै पर्फेक्ट छ होइन। 4देखि 5वटा धेरै एड राख्यो भने अलिकति टाइम लिन्छ है लोड हुनलाई। अनि फेरि चेक गरौँ है तपाईँ एड राखेर है, दुइटै चेक गरिदिउँ। अब देख्न सक्नुहुन्छ होइन, अलिकति डिक्रिज त भइ नै हाल्छ क्या एडसेन्सको एड राख्ने बित्तिकै होइन। अब डेस्कटपमा पनि 64, अलिकति केही इम्प्रुभमेन्ट हो, अझ पनि धेरै इम्प्रुभमेन्ट गर्न बाँकी छ होइन। अब यो चाहिँ ट्युटोरियलमा हामी 80सम्म अथवा 70-80सम्म चाहिँ लान्छौँ यहाँ पुस गरेर। मोबाइलमा पनि 20-30सम्म चाहिँ भन्नु धेरै त सकिँदैन होइन। अनि यता पनि हेऱ्यो भने 19 मोबाइलमा डेस्कटपमा 66 भनेपछि अहिलेको भन्दा त धेरै बेटर हो, अझै भन्दा पनि बेटरमा लानेवाला छौँ भयो भने हामी। अब आजको लागि चाहिँ यति होइन। सर्ट कोड्सको लागि चाहिँ यो सर्ट कोड्स कसरी युज गर्ने होइन, यो चाहिँ म अर्को भिडियोमा भन्छु होइन। यो धेरै लामो भइसक्यो। सो आजको लागि यति, अब अर्को भिडियो भेटौँला।